साथीहरु ICFC को लाभांश घोषणा भएको छ। कति घोषणा गरेको छ, बोनस कति दियो, नगद कति दियो, लगानीकर्ता कतिको खुसी भए, मार्केटमा इन्स्ट्यान्ट रेस्पोन्स कस्तो आयो, अबको रणनीति के हुन सक्छ त्यो बारेमा तपाईहरु समक्ष म छलफल गर्नेछु। ICFC फाइनान्सले गत आर्थिक वर्षको मुनाफाबाट शेयर धनीलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। फाइनान्सले गत असार मसान्तसम्म कायम चुक्ता पुँजीको 10% बोनस शेयर र 4% नगद लाभांश कर प्रायोजनार्थ सहित गरी कुल 14% लाभांश वितरण गर्ने घोषणा गरेको हो। असोज 25 गते बसेको फाइनान्सको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। अब सेकेन्डरी मार्केटमा अहिले हेर्नुहुन्छ भने यसको आजकै दिन मैले भिडियो बनाइराखेको यो 12:05 हो। लाइभ मार्केट चलिराखेको छ। 670 मा कारोबार भइराखेको छ र 2.62% ले यो गिरावट भएको छ र यो निकै नै पछिल्लो समय निकै नै चर्चित स्टक पनि हो। 1180 सम्म पुग्यो, यो झन्डै 1170 क्रस गर्यो। तर अहिले चाहिँ यो लगभग यसको चाहिँ 50% बराबर डाउन भएर मार्केट अहिले निकै नै तल झरेको छ र एउटा निकै नै चुचुरो नै बनेको छ भन्नुपर्छ। अब तपाईहरुले कहाँ कति प्राप्त गर्नुभयो झट्ट हेर्दा थाहा भइहाल्यो। तपाईलाई चाहिँ लगानीकर्ताले यो लाभांशलाई रिजेक्ट गरे, मन पराएनन् र यहाँ फालाफालको स्थिति सिर्जना भयो हैन आज। र यो घटाइ चाहिँ अझै केही दिनसम्म जारी रहन सक्छ। यदि डिभिडेन्डको नेचर हेर्नुहुन्छ भने त्यति सेटिस्फाई हुने खालको छैन। लगभग 14% को लागि त लगभग भनौं न 500 अन्डरकै विभिन्न बैंकहरू काफी थिए। यसमा 1100-1200 सम्म चाहिँ अब गयो, हुन सक्छ विभिन्न तरिकाले गयो होला हैन। र यो चाहिँ खास यसले आफ्नो क्षमता अनुसार चाहिँ एकदम एक्युरेट दिएको हो। कम्पनीको तपाईले रिपोर्ट हेर्नु भएको थियो भने तपाईले यसमा धेरै नै हाल्न पर्ने, ओभर एक्साइटेड भएर हाल्न पर्ने जरुरत चाहिँ थिएन। किन भन्दा रिपोर्टले चाहिँ खास त्यस्तो लगभग 19-20 EPS थियो, त्यस्तो धेरै EPS पनि थिएन। मैले यहाँहरुलाई धेरै पहिला यो फोर्थ क्वार्टरको रिपोर्टहरु जब सबैको सार्वजनिक भयो त्यसपछि मैले डिभिडेन्ड क्यापासिटीको एउटा भिडियो बनाएको थिएँ। यो भिडियो यही हो, मैले यहाँ यही भिडियो हो हैन। यो तपाईले मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, आई बटनमा पनि राखिदिएको छु, हेर्नु होला। यसमा मैले लगभग 13% को प्रोजेक्सन गरेको थिएँ। ICFC भनेपछि 13.41% चाहिँ यसको क्षमता थियो। त्यो भएको हुनाले कम्पनीको फन्डामेन्टल अनुसार यसले तपाईलाई निराश पारेको चाहिँ होइन। अब हुन सक्छ सेकेन्डरीमा कसैको बढी लागत पर्यो होला, कसैको कम पर्यो होला। बढी लागत पर्नेहरु अब अलिकति फ्रस्ट्रेसनमा जान पनि सक्छन् हैन। किनकि त्यही अनुसार मार्केटमा ट्रेन्ड बसेन नि त। जुन फाइनान्सको जुन ट्रेन्ड आएको थियो त्यो बेलामा चाहिँ अलिकति फन्डामेन्टल्ली भन्दा पनि त्यो एउटा लहरले गर्दा चाहिँ लगेको थियो। फन्डामेन्टल्ली त लगभग उसले जति क्षमता हो त्यति दिएकै हो। हस् त, यो भिडियो यति नै। अब माथि परेकोले के गर्ने, तल परेकोले के गर्ने भन्ने कुराहरु चाहिँ अब लगभग यसको गिरावट चाहिँ अझै केही दिनसम्म चाहिँ जारी रहन्छ हैन। त्यो चाहिँ यथार्थ हो। बाँकी अरु कुरा भनेको त अब मार्केटले निर्धारण गर्ने कुरा। भोलि यसमा चाहिँ एकदम ठुलो मुभमेन्टहरु आयो, सारा लगानीकर्ताहरु यसैमा झुम्मिए भने अब बढ्ला पनि। अब झुम्मिनको लागि अहिले तत्काल डिभिडेन्डले चाहिँ प्रोत्साहन गरेन। त्यो भएको हुनाले अब बाइङ अहिले तत्काललाई गर्न मिलेन। यदि अब किनिसक्नु भएको छ भने अब धेरै माथि धेरै नै लस भएको छ भने त बोनस खाएर केही लस कभर गर्ने, पछि फाइनान्सको एउटा राम्रो मुभमेन्ट आएको बेलामा क्याच गर्ने, त्यो बाहेक त अरु विकल्पै रहेन है त। हस्, आजको यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।